हेलो एभ्रिवान, आज हामी यस भिडियोमा एक्सनमा एउटा पसलको चाहिँ रेकर्ड क्यालकुलेट गर्न सिक्दैछौँ है। कुन मन्थमा कति कति हामी कति कति के सेल एन्ड पर्चेस गरेर त्यसको लागि हामी कसरी क्यालकुलेट गर्ने भन्ने कुरा आज यस भिडियोमा सिक्दैछौँ। लागौ भिडियोतर्फ। ओके, पहिला चाहिँ म सर्वप्रथम म यहाँनिर एक्सेल खोलिहाल्छु र एक्सेल खोल्न हामी यसैको छौँ र एक्सेल खोल्न एकदमै सजिलो छ होइन। पहिला हामी यो विन्डो प्लस प्रेस गर्छौँ, एक्सेल टाइप गर्छौँ र ओके गर्छौँ। हाम्रो एक्सेल खोलेर यहाँनिर आउँछ। हो मसँग यो 2021 खोल्यो, मलाई यो छैन, म पुरानो वाला खोज्छु है। यहाँनिर सर्च गरेँ मैले एक्सेल भनेर र म यसलाई क्लिक गर्दैछु, यो खोलेर आउँछ। ओके, अब यो खुलेर आइसकेपछि म थोरै चाहिँ जुम गरेँ यसरी, अनि 1 रो अनि 2 रो छोडेर म तल यो 3 नम्बरको रोमा आएको छु होइन। र यसमा टाइप गर्नुपर्ने छ सिरियल नम्बर, यहाँनिर सब नम्बर टाइप गर्छौँ हामी। र त्यसपछि गएर आइटम्सहरू के हामी किनबेच गर्दैछौँ गऱ्यौँ अथवा होइन। र त्यसपछि यहाँनिर मन्थको नाम लेख्छौँ, जनवरीमा के अब कति महिनाको हामीसँग डिटेल्स छ त्यति महिना यहाँनिर हामी टाइप गर्दैछौँ महिनाको है। र मलाई यता टाइप गर्दैन, म सिम्पली यहाँबाट यसरी क्लिक गरेर फालिदिन्छु, एकाको टाइप गरेर आइहाल्छ। त्यसपछि अब यहाँनिर मलाई राख्नुपर्ने छ सिरियल नम्बर। अब 1 लेखेर मैले इन्टर गरेँ र यहाँबाट मैले यसरी क्लिक गरेर तान्दैछु र यो सबै 1 मात्रै आयो। अब हामी 1 मात्रै आयो, यस्तो आयो भने अब यसमा क्लिक गर्छौँ हामी र सिम्पली यो फिल सिरिजमा क्लिक गरिदिन्छौँ। यहाँ हाम्रो सिरिज फिल भएर आउँछ र म सेन्टर गर्दै यसलाई अटो एडजस्ट पनि गरिदिएँ है यसरी। ओके, र अब यो भइसकेपछि अब यहाँनिर मलाई पसलको नाम लेख्नु पर्नेछ। त्यसको लागि चाहिँ म यसलाई सेलेक्ट गरेर मर्ज गरिदिन्छु यसरी, त्यही पनि सेलेक्ट गरेर मर्ज एन्ड सेन्टर गरिदिएँ है। र अब यसमा मलाई लेख्नुपर्ने छ श्रेष्ठ किराना होइन, पसल श्रेष्ठ किराना पसल लेखेँ यहाँनिर मैले। र यहाँनिर मैले टाइप गरिदिन्छु पोखरा भनेर इक्जाम्पल भयो। र यो जुन छ यसलाई मैले पसलको नामलाई बोल्ड गरिदिएँ, यसको मैले फन्ट चेन्ज गरिदिएँ मोनोटाइपको सिटमा, र यसलाई पनि मैले गरिदिन्छु बोल्ड यहाँबाट। र अब हेरेर हामीले के किनबेच गर्छौँ त्यो सामानको नाम टाइप होइन। ल मानौँ हामीसँग किनबेच हुने पसलमा राइस हुन्छ, यता राइस होइन। त्यसपछि गएर वेट होइन, अनि सुगर, त्यसपछि गएर दाल र टी। पहिला यहाँनिर टी लेखौँ है, टी एन्ड दाल भनेर टाइप गरेँ र दाल टाइप गरिदिएँ। अब यो जनवरी मन्थमा कति हामी सेल गरेर त यहाँनिर हामी टाइप गर्नु। मैले यो बुकको डेटा लिँदैछु है, र यसमा छ बुकमा यहाँनिर छ 3375, 1475, 2500, 1800, 3000, जनवरीमा 80 रुपियाँको हामी सेल गऱ्यौँ भने होइन। अब फेब्रुअरीमा हामी कतिको सेल गऱ्यौँ भनेर यहाँ राख्नु पऱ्यो भनेपछि यहाँनिर छ 4145, 1556, 2700, 2150, 3850 हुँदैन हामी। त्यसपछि मार्चमा कति राख्नुपर्ने छ भनेपछि फेरि म यहाँनिर यो बुकबाट राख्दैछु। यसमा छ 4825, 1800, 2825, 2500, अनि यहाँनिर छ 3956 यो छ। अब यो राखिसकेपछि हामीले यहाँ निकाल्नु पर्ने के भनेपछि यहाँनिर है, यता तल यहाँनिर चाहिँ हामीलाई के निकाल्नु पर्ने छ भनेपछि यसलाई मैले सेलेक्ट गर्दैछु, यो 1 2 3 4लाई है। र मैले यहाँबाट मर्जमा गरेँ, यो मर्ज एक्रोस गरिदिएँ र राइट गरिदिएँ यस्तै। र यहाँनिर हामीले निकाल्नु पऱ्यो टोटल भनेर एउटा, त्यसपछि गएर यहाँनिर निकाल्नु पऱ्यो हामीले म्याक्सिमम, मिनिमम र एभरेज निकाल्नु पऱ्यो, एभरेज होइन। यो सबै हामीले त यहाँनिर क्यालकुलेट गर्नुपर्ने छ। अब टोटल कति हामी सेल गऱ्यौँ यहाँनिर निकाल्नु भयो भने सिम्पली हामी हिजो सिकेको थियौँ होइन। त्यसरी इजिकल टु एसएम गएर कोस स्टार्ट गरेर कसलाई हामी यो जोड्ने हो त्यो सेलेक्ट गरेर फर्स्ट गर्न गएर इन्टर गर्दैछौँ, यो जोडेर आउँछ। फेरि यताको हामीले फेरि सम युज गर्न परेन, हामीले यहाँ क्लिक गरेर यस्तै तानिदिन्छौँ, सबै पाइहाल्छ यसमा होइन। यसरी सबै पाइगयो। त्यस्तै गरी अब म्याक्सिमम निकाल्नु पर्छ, सबभन्दा बढी के बिक्री गरेको
होइन त्यसको लागि फेरि इज इक्वल टु एमएएच स्टाइल गर्ने हामीले पोस्ट स्टार्ट गर्ने र यसलाई सेलेक्ट गर्छौँ हामी पोस्ट बन्द गर्छौँ एन्ड इन्टर गर्छौँ 3375 भनेको के रहेछ राइस रहेछ सबभन्दा धेरै राइस बिक्री भएको रहेछ भने थाहा हुन्छ होइन त्यस्तै गरी अब मिनिमम सबभन्दा कम के बिक्री गर्यो हामीले त्यो निकाल्नु पर्ने भने फेरि इज इक्वल टु अनि यहाँनिर यहाँ टाइप गर्छौँ पोस्ट स्टार्ट गर्छौँ र फेरि यो सबलाई सेलेक्ट गरिदिन्छ हामी पोस्ट बन्द गर्छौँ एन्टर गर्छौँ 1475 भनेको कुन रहेछ वेट सबभन्दा कम भनेको वेट बिकेको रहेछ हुन्छ अब निकाल्नु पर्यो एभरेज औसत मूल्य औसत कति भयो होइन यसको लागि फेरि हामी चाहिँ ABERH एभरेज पुरै टाइप गर्नुपर्छ है यसको चाहिँ सर्ट हुँदैन फुल हुन्छ टाइप गर्ने पोस्ट लगाउने त्यसपछि सेलेक्ट गर्ने डेटालाई र एन्ट्री गर्ने यो 2490 भनेको हाम्रो एभरेज अब यताको पनि निकाल्नु पर्यो हामीले भनेपछि सिम्पली मसलाई सेलेक्ट गरेर यहाँबाट यस्तरी यता तानिदिन्छु सबै पाइहाल्छ मलाई घरिघरि तान्नु पनि पर्यो होइन यस्तरी हामी यो सिम्पल यो क्यालकुलेट गर्न सक्छौँ एक्सलमा यो गरिसकेपछि मैले यसमा बोर्ड हालिदिएँ र यो हाम्रो कम्प्लिट हुन्छ र यसलाई हामी बोल्ड पनि गरिदिन सक्यौँ यस्तरी होइन र हाम्रो यो पुरा हुन्छ यो बनाउन सक्ने हामी ओके यो बनाउने पहिला यो बनाइसकेपछि है यो बनाइसकेपछि यसलाई नेपालीमा पनि हामी एउटा कन्भर्ट गऱ्यौँ नेपालीमा यो सबै नेपालीमा यसलाई नेपालीमा अनि यो सबै नेपालीमा यहाँनिर आउनु पर्यो सबै नेपालीमा नेपालीमा टाइप गर्दाखेरि है यो जुन टेक्स्ट छ अक्षर यो यसलाई चाहिँ जुनसुकै फन्ट युज गर्न सक्यो होइन जस्तै अब नेपालीको लागि तिरुपति कान्छीपुर खाकी पशुपति काठमाडौँ थुप्रै छन् होइन जुनसुकै युज गर्न सक्यो यसको लागि तर यो जुन अङ्क छ नि होइन यो डिजिट्स यसको लागि चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ फन्टासी हिमाल यो अङ्कको लागि चाहिँ फन्टासी हिमालीमा यो फन्ट राखिदियो यो नेपालीमा कन्भर्ट भइसक्यो नेपाली भइगयो अब यता मात्रै चेन्ज गर्नुपर्छ अङ्क लेख्नु पर्यो जहिले पनि एक्सलमा फन्टासी हिमालीमा टाइप गर्ने र यो टेक्स्ट लेख्नु पर्यो भने चाहिँ जुन आफूलाई फन्ट भन्नुपर्छ टाइप गर्छ यो कुरा चाहिँ नभुल्ने कुरा बुझ्यो नि होइन एउटा यो टेबल बनाउने पहिला यो बनाइसकेपछि यो सबैलाई नेपालीमा यता साइडमा पनि बनाउने ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू